गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। फ्रिक्वेन्सी मोडुलेसनको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्वी मार्फत तपाईले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामीले शनिबारदेखि बिहीबारसम्म राति 9:15 बजेदेखि 10 बजेसम्म विभिन्न विषयमा केन्द्रित रहेर, अझै विशेष गरेर समसामयिक विषयमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्नेछौँ, परामर्श गर्नेछौँ। आज नेपाल र चीनको औपचारिक रूपमा अथवा कूटनीतिक रूपमा सम्बन्ध स्थापित भएको 65 वर्ष लागेको छ। यो अवसरमा नेपालका जो राज्य संयन्त्रमा हुनुहुन्छ प्रधानमन्त्री, राष्ट्रपति लगायतले शुभकामना आदान प्रदान गरिसक्नु भएको छ। उताबाट चीनका राष्ट्रपति सी जिनपिङले पनि शुभकामना व्यक्त गर्नु भएको छ र नेपाललाई सधैँभरि सहयोग र सद्भाव कायम हुने पनि बताउनु भएको छ। यसैबीच विभिन्न समयमा नेपाल र चीन बीचको सम्बन्धमा दरार आउने गर्दछ। अब यी दरारलाई चिर्दै नेपाल र चीनको सम्बन्धलाई कसरी मजबुत बनाउनुपर्छ भन्ने विषयमा हामीले नेपाल सरकारका पूर्व मुख्य सचिव तथा चीनका लागि नेपाली पूर्व राजदूत लीलामणि पौडेलसँग कुरा गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। सर, स्वागत छ। धन्यवाद। आज चीन र नेपालको सम्बन्ध भएको, कूटनीतिक रूपमा सम्बन्ध स्थापित भएको 65 वर्ष पुरा भएको छ। अहिलेसम्मको यो पिरियडमा आउँदाखेरि तपाईँले कसरी निहालिरहनु भएको छ नि चीन र नेपालको यो सम्बन्धलाई? हुन त नेपाल र चीन बीचको सम्बन्ध चाहिँ 2000 वर्ष, झन्डै 2000 वर्ष पुरानो छ, लिखित भनौँ न यसको अभिलेख। तर यो कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षमा दुई मुलुकहरूको बीचको सम्बन्धको चाहिँ विस्तार चाहिँ एकदमै राम्रो ढङ्गले र सकारात्मक बाटोमा कहिले पनि हामी चाहिँ दुई मुलुकका बीचमा त्यस्तो अप्ठ्यारो अथवा असहज नभइकन अगाडि बढाएको छ। यो चाहिँ मैले यसलाई सुखद 65 वर्ष भन्छु। जस्तै अहिले पछिल्लो समय विभिन्न प्रकारका आरोप प्रत्यारोपहरू लाग्ने गरेका छन्। चीनले नेपालको राजनीतिमा होस् अथवा अरू विषयमा पनि हस्तक्षेप गर्न खोज्यो भन्ने जस्ता आरोपहरू लाग्दै आइरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ? मलाई त्यस्तो लाग्दैन। त्यो चाहिँ अब आरोप लगाउनेले अब चीनसँग पश्चिमी विश्वको चाहिँ अहिले प्रतिद्वन्दिता बढेको छ अनि उनीहरूले त्यो आफ्नो दृष्टिकोणले आफ्नो आँखाले हेरेका हुन्। मलाई नेपालीहरूले त्यो ढङ्गले चाहिँ मूल्याङ्कन गर्छन् चीनको नेपाल चीन सम्बन्धलाई भन्ने कुरा चाहिँ लाग्दैन। जस्तै नेपालले एक चीनको नीतिलाई अझै पनि अवलम्बन गरिरहेको छ जस्तो लाग्छ कि लाग्दैन? अनि छ नि, त्यो त नेपालको चीनसँगको सम्बन्धको मजबुत आधारै त्यही हो। जस्तै सर, पछिल्लो समय गत 2019 को अप्रिलमा राष्ट्रपति विद्यादेवी भण्डारी चीन भ्रमण गर्नुभयो। अक्टोबरमा 2019 को अक्टोबरमा चाहिँ उताबाट सी जिनपिङ नेपाल भ्रमण आउनुभयो। यस पछाडिपट्टि सम्बन्ध झन् थप प्रगाढ बन्दै गइरहेको त्यो चाहिँ जुन दुईटा भ्रमणले, एउटा त अब नेपालको तर्फबाट भन्दाखेरि गणतन्त्र स्थापना भएपछि नेपालको राष्ट्रपतिको पहिलो राजकीय भ्रमण थियो अनि त्यो भ्रमण एक हिसाबले त्यसै पनि ऐतिहासिक भयो। अनि दोस्रो चाहिँ जुन किसिमका त्यो द्विपक्षीय र बहुपक्षीय संयन्त्रहरूमा हाम्रा विषयका समझदारीहरू बने अनि त्यसले चाहिँ नेपाल चीन सम्बन्धलाई चाहिँ थप अगाडि बढाउन, गतिशील बनाउनलाई चाहिँ निकै ठुलो महत्त्वपूर्ण योगदान गरेको छ भन्ने लाग्छ। राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण त अर्को ऐतिहासिक किन हो भने यो 23 वर्षपछिको पहिलो भ्रमण थियो चिनिया राष्ट्र प्रमुखको। अनि दोस्रो चाहिँ चीन 23 वर्ष पुरानो चीन पनि थिएन, अहिले चीन चाहिँ दोस्रो विश्व शक्ति हो। त्यस त्यहाँको राष्ट्रपतिको भ्रमण त्यसै पनि हाम्रो लागि महत्त्वपूर्ण थियो। त्यो दुईटा चाहिँ साङ्केतिक कुरा भए।
तर ठ्याक्कै देखिने कुरा चाहिँ के हो भन्दाखेरि नेपालले आर्थिक सामाजिक राजनैतिक विकास नेपालको शान्ति स्थायित्व सबै क्षेत्रमा चाहिँ चीनको दह्रो समर्थन हामीले चाहिँ प्राप्त गरेका छौँ। त्यसकारण त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो दुवै भ्रमण नेपाल चीन सम्बन्धको इतिहासमा एकदमै महत्त्वपूर्ण वर्षको रूपमा र महत्त्वपूर्ण घटनाको रूपमा चाहिँ लिन सकिन्छ। जस्तै अहिले पछिल्लो समय नेपाल र चीन बिचका विभिन्न प्रकारका चीनले नेपाललाई धेरै लामो समयदेखि शिक्षा स्वास्थ्य विकास पूर्वाधारको विधामा सहयोग गर्दै आइरहेको छ, अझै पनि निरन्तर त्यो छ। अनि अहिले अझै BRI को कुराहरू आइरहेको छ हैन। अहिले पछिल्लो समय चीनबाट नेपालका लागि सहयोग अथवा नेपालको हितमा हुने भएका कामहरू के हुने हजुरको लामो समय अथवा मैले त्यो आजको राइजिङ नेपालमा अनि लगानी सम्बन्धी एउटा मैले त्यसमा प्रकाश पार्ने मात्र प्रयास गरेको छु मैले। अनि हिजो मात्र एउटा कान्तिपुरमा मैले एउटा सानो लेख लेखेका थिएँ र आज फेरि चीनको एउटा प्रसिद्ध टेलिभिजन च्यानल छ CGTN, त्यसको चाहिँ अनलाइन संस्करणमा मेरो एउटा लेख पनि आएको छ, त्यहाँ मैले उल्लेख गरेको छु। मैले त्यसमा देखिने गरी भएको चाहिँ उपलब्धिहरू हालैका वर्षहरूमा चाहिँ जस्तो चीनबाट नेपालले प्राप्त गर्ने विकास सहायता गएको 4 वर्षमा 4.25 गुणा बढ्या रहेछ। 4.25 गुणा। अहिले चीन नेपालको चीन चाहिँ एउटा सबैभन्दा ठुलो मध्येको विकास सहायता दिने मुलुक हो विकास सहायताको हिसाबले। त्यो किन अब हुन त नेपालले आफ्नो विकास आफै गरे हुन्थ्यो, तर अहिले हामीसँग भएको साधन स्रोतहरू विकासको लागि पर्याप्त छैन, त्यसकारण हामीले अरूको सहयोग लिनुपर्छ। त्यसकारण त्यो सहयोग चाहिँ यसरी सहयोग वृद्धि हुनु त हाम्रो लागि चाहिँ एउटा विकास तीव्र विकास चाहनेहरूको लागि एउटा खुसीको कुरा हो। दोस्रो चीनको सहयोगको विशेषता छ अरूको भन्दा। धेरै मुलुकहरूले सहयोग चाहिँ आफ्ना सहयोग नियोगहरू छन्, एड एजेन्सी भन्छौँ हामीले, तिनीहरू यहाँ राखेर तिनीहरू मार्फत दिन्छन्। उनीहरूको समानान्तर सरकार जस्तै समानान्तर विकास संस्था छ अनि उनीहरूले दिनेमा चाहिँ उनीहरूका प्राथमिकता छन्। हामीले यसमा लगानी गर्छौँ यसमा गर्दैन भनेर उनीहरू भन्दै आउँछन्। हाम्रो पैसा लिने भए यसमा गर, हाम्रो पैसा लिने भए यो शर्त मान, हाम्रो पैसा लिने भए यो कानुन संशोधन गर, हाम्रो पैसा लिने भए हाम्रो यस्तो मान्छेहरू यो चाहिँ कन्सल्टेन्ट भन्छौँ हामीले, यो चाहिँ हाम्रा परामर्शदाता राख, यतिजना राख, यस्तो खालको मान्छे राख, यो मान्छेलाई यति तलब दिनुपर्छ, यो उनीहरूका त्यस्ता किसिमका हस्तक्षेपहरू आउँछन्। र अनि असाध्यै धेरै चाहिँ समय लगाउँछन् त्यो परियोजनाहरू तयार गरेर। एउटा परियोजना समाएर बस्यो भने चाहिँ हाम्रो विकास गतिशील हुने होइन, अवरुद्ध हुन्छ। किनभने उनीहरूले त्यो समाएपछि अर्को विकासको चाहिँ परियोजना त्यहाँ पर्दैन, फलानु छ भन्ने भएपछि अरू विदेशी नियोगहरूले अरू विदेशी सङ्घ संस्थाहरूले पनि सहयोग दिन्नन्। एउटा पस्या ठाउँमा अर्को पस्न राम्रो मानिँदैन नि त। अनि उसले चाहिँ ओगटेर बसिरहन्छ, काम चाहिँ गर्दैन। तपाईँलाई मैले उदाहरणै दिएर भन्छु, हामीसँग एउटा चाहिँ यो सूचना प्रविधि सम्बन्धी एसियाली विकास ब्याङ्कको एउटा 2 अर्ब चान्चुनको एउटा परियोजना थियो। त्यो परियोजना सुरु गर्न थालेको 15 वर्ष जति भयो होला, तर चाहिँ त्यसले अब कामै गर्न थालेको पनि 10-12 वर्ष भयो। त्यो 10-12 त्यसको परियोजना पूर्ण पनि थिएन। हाम्रो यो चाहिँ यो सूचना प्रविधिको विकासको लागि पर्याप्त पनि थिएन त्यो। अनि त्यो छिटो कार्यान्वयन भएर सकिँदा पनि सकिएन। हामीले अर्को परियोजना पनि अड्केर बसिरह्यो, बसेकै हामी धेरै पछाडि पर्यौँ आइटीमा। त्यो विकास आएर चाँडै हुन्छ भन्ने होइन, विकास त्यसरी अवरुद्ध भयो भने हामी पछाडि पर्छौँ। पैसा दिएर हामीलाई पछाडि पार्ने काम पनि गर्छन्। त्यो रोकेर राखिदिने अनि काम नगर्ने, लामो समयसम्म काम गरेन भने हाम्रो त्यस्तो कुनै, मैले कुनै मुलुकको नाम लिन चाहन्न, बाटो त्यस्तै भएको थियो। विकास सहायता दिने भने वर्षौँसम्म बाटो नबनाइदिएपछि त्यसै पछाडि पर्यो, अर्को परियोजना आउँदैन त्यहाँ। त्यसकारण चीनको फाइदा चाहिँ के हो भन्दाखेरि चीनले त्यस्ता शर्त राख्दैन। चीनले सबै सहयोग चाहिँ सरकारी संयन्त्र मार्फत दिन्छ। सरकारको हाम्रो अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, के मन्त्रालय भनौँ, अरूले पनि भन्दा त अरूले पनि त्यही भन्छन्, तर उनीहरूका त समानान्तर विकास संस्थाहरू पनि छन्। र अनि चाहिँ उनीहरूले थुप्रै शर्तहरू पनि राखेका हुन्छन्। कहिलेकाहीँ ती शर्तकै कारणबाट परियोजनाहरू चाहिँ समयमा कार्यान्वयन गर्न सकिँदैन। त्यसकारण चीनको सहयोगको सुन्दर पक्ष भनेको यो सरकारी संयन्त्र मार्फत जाने हो।
अनि तेस्रो कुरा चाहिँ तपाईले अब यो अहिले बीचमा अब ठ्याक्कै देखिने लाभहरू के हुने भन्ने कुराहरू गर्नुभयो होला बिआरआई भनेपछि अब हाम्रो चाहिँ अहिले झन्डै 5000 भन्दा बढी विद्यार्थीहरू चीनमा पढिरहेछन् तिनीहरूले उच्च शिक्षा हासिल गर्छन् यहाँ आएर हाम्रो आर्थिक सामाजिक प्राविधिक विकासमा उनीहरूको योगदान रहन्छ अनि अब अरु विभिन्न संघ संस्थाहरूका बीचमा विभिन्न मन्त्रालय विभागहरूका बीचमा पनि द्विपक्षीय सहयोगका थुप्रै कामहरू चाहिँ अगाडि बढिरहेछन् गैर सरकारी क्षेत्रको सरसम्पर्क पनि एकदम धेरै बढेको छ जनस्तरको सम्बन्ध भनौँ न त्यसमा चाहिँ शैक्षिक संस्थाहरू भए अनि यो चाहिँ बौद्धिक समुदायहरू भए पेशागत सङ्घ संस्थाहरू सङ्गठनहरू भए व्यावसायिक सङ्घ संस्था सङ्गठनहरू भए कलाकर्मीहरू भए मिडियाकर्मीहरू भए त्यो सबै बीचको सम्बन्ध बढेको छ त्यो चाहिँ भनेको जनस्तरको सम्बन्ध विस्तार हुनु भनेको दुई मुलुकहरूको सम्बन्धको लागि सबभन्दा सुखद कुरा हो त्यसले चाहिँ सम्बन्धलाई धेरै थप उतार चढाव हुनबाट रोक्छ अनि त्यसका अरु सहयोगका क्षेत्रहरू पहिलाउनलाई सघाउ पुर्याउँछ र एकअर्काका बीचका भएका सम्भावनाहरूलाई उजागर गर्न र तिनीहरूको विकास गर्नका लागि चाहिँ उपयुक्त वातावरण बनाउँछ त्यो पनि बढेको छ अनि लगानीको हिसाबले त चीन चाहिँ गएको 4 वर्षमा सबभन्दा पहिलो वैदेशिक लगानीकर्ता मुलुक हो भनौँ न हाम्रो स्रोत मुलुक हो झन्डै 69% वैदेशिक लगानी गएको 4 वर्षमा त्यो चाहिँ वैदेशिक लगानीको कुल नेपालमा भित्रिएको वैदेशिक लगानीको 69% चाहिँ चीनबाट मात्रै आछ अनि व्यापार साझेदार पनि दोस्रो ठुलो व्यापार साझेदार हो भलै हाम्रो व्यापार घाटा चाहिँ संसारसँगै पनि एकदम ठुलो फराकिलो बढाएको छ त्यो चीनसँग पनि छ अनि त्यसलाई चाहिँ हामीले पूर्ति गर्नलाई चाहिँ सकिरहेको चाहिँ छैनौं अनि पर्यटन पनि तीव्र गतिमा बढिरहेछ त्यसले गर्दाखेरि हाम्रो पर्यटनसँग सम्बन्धित अवसरहरूबाट लाभ लिनलाई पनि मद्दत पुग्छ चीन चाहिँ संसारको सबैभन्दा ठुलो बाहिर पर्यटक पठाउने मुलुक पनि हो अहिले संसारमा सबभन्दा धेरै मान्छे चाहिँ घुम्न जाने मुलुकमा चीन पर्छ 1 नम्बरमा अनि ती गएर चीनका धेरै मुलुकहरूका विश्वका धेरै मुलुकहरूको अर्थतन्त्रलाई चाहिँ चलायमान गतिशील बनाउन अर्थतन्त्रलाई उकास्नका लागि चाहिँ चीनिया पर्यटकहरूको धेरै ठुलो भूमिका छ नेपालमा हामीले चाहिँ चीनिया पर्यटकहरूलाई त्यो हिसाबले आकर्षण गर्न सक्दाखेरि हामीसँग पर्यटकीय सम्भावना भएको हुनाले हामी लाभ लिन सकिने पनि हुन्छ भलै अब अहिले यो कोरोनाको कारणबाट अहिले हामी ज्यादै धेरै चाहिँ अहिले ठ्याक्कै यो वर्ष गर्न सकेनौं तर 2019 सम्मका चाहिँ हाम्रा प्रयासहरू र त्यसबाट प्राप्त गरेका उपलब्धिहरू चाहिँ उत्साहप्रद छन् एकदम जस्तै यो बीचमा चीन र नेपालको सम्बन्धको बीचमा कहिले कतै दरार आएको हजुरलाई केही हैन त्यस्तो छैन मैले चाहिँ समस्या रहित सम्बन्ध भन्छु मान्छेहरूले कहिलेकाहीँ एकदम चाहिँ भारत र नेपालको बीचमा पनि विभिन्न चरणमा कति बेला समुदायहरू अथवा नेपाली र भारतीय नागरिकहरू रूपमा रिसराग हुने कतिला कूटनीतिक रूपमा राजनीतिक रूपमा हुने तब त्यो चीनसँग चाहिँ हामीले अहिले भन्दाखेरि मैले चाहिँ समस्या रहित सम्बन्ध भन्ने गर्छु मैले हैन त्यो भने मतलब चाहिँ फेरि समस्या रहित सम्बन्ध भन्दाखेरि त हामी चाहिँ केही कामै गर्नु पर्दैन कि भने जस्तो पनि हुन्छ हैन तर चीनसँग चाहिँ हाम्रो तिक्ततापूर्ण सम्बन्ध कहिले पनि भएन अनि यो दौत्य सम्बन्ध स्थापना गरेपछि हुन त अब चीनसँग पनि हाम्रा दुईवटा लडाईँ भएका हुन् इतिहासमा त्यो चाहिँ अब 19औं शताब्दी 18औं शताब्दीतिर भए तिनीहरू लडाईँ भए हैन तर चाहिँ त्यो हामी कूटनैतिक सम्बन्ध स्थापना पछिका वर्षहरू चाहिँ हामी चीनसँग त्यस्तो उतार चढावको सम्बन्ध कहिले भएको छैन सुखद सम्बन्ध छ त्यो चाहिँ त्यो कहिले चाहिँ अलि रफ्तारमा अगाडि बढेको अनि कहिले चाहिँ अलि गति चाहिँ सुस्त भएको मात्रै हो तर चाहिँ तिक्ततापूर्ण सम्बन्ध होइन जस्तै हजुर चीनमा रहँदा त्यहाँको नागरिकले अथवा त्यहाँको सरकारी निकायले राज्य संयन्त्रले नेपालप्रति हेर्ने नजर नेपालबाट गरेको आश त्यो त चिनियाहरूले नेपाली प्रति देखाउने सद्भाव चाहिँ एकदम धेरै प्रशंसनीय त्यो मैले उदाहरणकै रूपमा के भन्न सक्छु भने चाहिँ अब हाम्रो नेपाल चाहिँ सानो मुलुक पनि हो अनि हामीसँग हाम्रो धेरै साधन स्रोत क्षमता पनि छैन त्यो चीनका सबै जनसङ्ख्यासम्म हाम्रो नेपालको सूचनाहरू पुर्याउनलाई भाषागत समस्या पनि छ तर हामीले चाहिँ हाम्रो पर्यटनको प्रचार पनि गर्न पर्या छ त्यो पर्यटनको प्रचार गर्नलाई माध्यम दुईटा हुन्छ नि एउटा माध्यम भनेको चाहिँ विज्ञापनबाट जाने व्यापारिक विज्ञापन
त्यो चीनको बजार छोइ नसक्नु महँगो छ, प्रवेशै गर्न नसक्ने खालको महँगो छ। अर्को चाहिँ सामाजिक सम्बन्ध बनाएर गर्ने प्रचार प्रसारहरू भनौँ न, चिनिया सरकारी निकायहरू, गैर सरकारी जनता, सामाजिक सङ्घ संस्थाहरूको सहयोग लिएर गर्ने प्रचारहरू। त्यो प्रचार चाहिँ हामीले अब पैसाको मूल्याङ्कन गर्ने हो भने त कति अरबौँ रुपियाँ खर्च गरे पनि नपाउने खालको हामीले चाहिँ सहयोग चिनिया जनताहरूबाट पाएर हामीले चाहिँ पर्यटन यो लगानीका प्रचार प्रसारहरू चीनमा गर्न सक्यौँ। हामी चीनका धेरैजसो ठुला सहरहरूमा पुगेर नेपालको पर्यटन लगानी बारे हामी कार्यक्रमहरू गऱ्यौँ। म त्यहाँ भएको बेलामा हरेक वर्ष हरेक महिनामा हामीले कार्यक्रमहरू गरिरह्यौँ। अधिकांश सबै कार्यक्रमहरू चाहिँ हामीलाई आउनुस् भनेर स्वागत गरे मात्रै होइन, हाम्रो चाहिँ चाहिने हाम्रो खर्च सर्च समेत उहाँहरूले जुटाइदिएर हामीले चाहिँ हाम्रो प्रचार गरेर फर्केर आउँथ्यौँ हामीहरू। त्यो धेरै ठुलो सद्भाव नभइकन त्यस्तो पाइँदैन। जस्तो मलाई तपाईँ मानिलिनुहोस्, म सङ्घाईमा नेपालको प्रचार गर्न भनेर बेजिङबाट जानुपर्ने भयो। हवाईजहाज चढेर जाने, त्यहाँ होटलमा बस्ने, खाने, एउटा चाहिँ होटलको भाडा, एउटा होटलको हललाई भाडामा लिने, त्यहाँ मान्छे बोलाउने, त्यसपछि ती मान्छेहरूलाई चाहिँ त्यहाँ चिया नास्ताको व्यवस्था गर्ने, त्यहाँ माइकको साउन्ड सिस्टम हुन्छ, त्यो रेकर्डिङ सिस्टमहरूको व्यवस्था गर्ने, अभिलेख राख्ने गर्ने, अनि त्यहाँ चाहिँ प्रस्तावहरू तयार गर्ने, त्यहाँ चाहिँ के प्रस्तुतिहरू तयार गर्ने, त्यो सबै कुराहरूमा चाहिँ त्यहाँ लाखौँ खर्च हुन्छ। तर हामी कस्तो गर्थ्यौँ भन्दाखेरि उहाँ त्यहाँ मध्ये कुनै एकजना सङ्घ संस्थालाई अथवा त्यहाँको स्थानीय सरकारलाई, नगरपालिकालाई हामी यस्तो कार्यक्रम गर्न चाहन्छौँ, तपाईँले सघाउनुहोस् भनेपछि होइन, सबै कार्यक्रमहरू हामी त्यसरी गऱ्यौँ चीनमा भने। हामी चाहिँ सबै ठुला सहरहरूमा गऱ्यौँ भने त उहाँहरूकै खर्चमा हामी त्यस्तो कार्यक्रमहरू दूतावासले गर्थ्यौँ। जनस्तरबाट, त्यहाँको स्थानीय सरकारबाट, त्यहाँको सङ्घ संस्थाहरूबाट हामीलाई चाहिँ त्यस्तो सहयोग हुन्थ्यो। त्यो सद्भाव नभइकन पाउने कुरा होइन नि। जस्तै त्यहाँबाट नेपालले सिक्ने कुराहरू के हुन् नि? अब चीनसँगबाट त संसारले सिक्ने कुराहरू थुप्रै छन्। चिनियाहरू एउटा चाहिँ चिनियाहरू असाध्यै धेरै मेहनती छन्, अनुशासित छन्। त्यो नेपालीहरूले सिक्नुपर्ने पहिलो गुण त त्यही नै हो। दोस्रो कुरा चाहिँ उनीहरू आफ्नो काम प्रति असाध्यै धेरै इमान्दारीपूर्वक आफ्नो जिम्मेवारीहरू निर्वाह गर्छन्, समयको असाध्यै धेरै पालना गर्छन्। अनि उनीहरू चाहिँ अर्काको नचाहिने विषयहरूमा धेरै चासो राख्दैनन्, अनि आफ्नो चाहिने विषयहरू बाहेक अरू धेरै विषयहरूमा उनीहरू अनावश्यक चासो राख्दैनन्। उनीहरू त्यस्तै अर्काको चाहिँ कुरा काट्दै आलोचना गर्दै हिँड्दैनन्। उनीहरूबाट हामीले सिक्नुपर्ने त्यो हो भने विकास निर्माणको कुराहरूमा चाहिँ राष्ट्रपति सी जिनपिङले भ्रमणको बेलामा पनि भन्नुभएको थियो एउटा शब्द, त्यो धेरै महत्त्वपूर्ण छ। हामीले चाहिँ समयमा काम गर्ने भनेको कुरा चीनमा समयमै गर्ने हो भन्नुभएको थियो उहाँले। हामीले चाहिँ सिक्नुपर्ने कुरा चाहिँ समयमा काम सम्पादन गर्ने हो। जस्तो तपाईँलाई मैले के भन्छु भने चीनको राष्ट्रपति उहाँ आउनुभएको बेलामा चाहिँ आउने 3 वर्षका लागि 3.5 अर्ब चिनिया आरएमबी युआन अनुदान सहायता दिने भनेर घोषणा गर्नुभयो। त्यो भनेको अहिलेको हिसाबले हाम्रो चाहिँ झन्डै 60 अर्ब जति नेपाली रुपियाँ हुन्छ। त्यो चाहिँ 3 वर्षलाई, आउने 3 वर्षलाई। अब त्यो हामीले छिटो परियोजनाहरू बनाएर अनि हामीले त्यो पैसा चाहिँ हामी यो ठाउँमा खर्च गर्छौँ भनेर चिनियासँग चाहिँ प्रस्ताव गरेर त्यो रकमहरू ल्याएर हामीले खर्च गऱ्यौँ भने त हामीले त्यो चाहिँ 60 अर्बबाट फाइदा लिन सकियो। अब हामीले परियोजना अहिलेसम्म हामीले एउटा पनि परियोजना बनाएनौँ, अनि परियोजना प्रस्तावै गरेनौँ त्यहाँ। अनि चाहिँ त्यसपछि हामीले त्यस चाहिँ कार्यान्वयनलाई चाहिँ छिटो पनि लगेनौँ, परियोजना प्रस्ताव गऱ्यौँ तर त्यो परियोजनाको पूर्व तयारीहरू गरेनौँ। ल पूर्व तयारी पनि गरेर परियोजना प्रस्ताव पनि गऱ्यौँ, समझदारी पनि भयो, परियोजना कार्यान्वयन गर्ने बेलामा हामीले चाहिँ समयमा काम गरेनौँ भने त फेरि पनि त्यो पैसा काम लाग्दैन। त्यसकारण मैले भन्न खोजेको के हो भन्दाखेरि हामीले चाहिँ समयमा काम गर्नलाई चिनियाबाट सिक्नुपर्छ। तपाईँलाई अर्को उदाहरण दिएर भन्छु, भैरवाको एयरपोर्ट हो। भैरवाको एयरपोर्ट बनाउने त्यो कम्पनीले तपाईँहरूले धेरै ढिलो गर्नुभयो, अब प्रोजेक्ट क्यान्सल हुँदैछ, अनि तपाईँले चाँडै काम गर्नु पर्यो भनेर म जाँदा बित्तिकै त्यो चाहिँ कम्पनीको प्रधान कार्यालयको मान्छेलाई मैले दूतावासमा बोलाएर कुरा गरेको थिएँ। त्यतिखेर अवरुद्ध भएको थियो भैरवाको एयरपोर्ट, अनि त्यसलाई चाहिँ बनाउने काम त्यो कम्पनीलाई भन्दाखेरि उसले हामी त किन ढिलो गर्थ्यौँ र, हामीलाई त ढिलो गर्दा नोक्सान छ। यो यस्तो परियोजना चाहिँ चीनमा हामीले 9 महिनाभित्र बनाउँछौँ, तर तपाईँ कहाँ चाहिँ 9 महिना त हामीले एउटा त्यतिखेर जिल्ला विकास समिति थियो,
जिल्ला विकास समितिमा चाहिँ ढुङ्गा गिटी बालुवा उत्खनन गर्ने सम्बन्धी एउटा हामीले अनुरोध पत्र पठाएको 9 महिना भयो उत्तर आएको छैन भनेर भन्थे उनीहरूले। त्यसको अर्थ के हो भन्दाखेरि त्यो चिनियाहरूले चाहिँ धेरै छिटो काम गर्छन्। हामीले सिक्नुपर्ने कुरा त्यही हो। चिनियाहरूको गतिमा काम गर्न हामीलाई आवश्यक छ। हामीले विकास त चाँडै चाहियो छ नि हामीलाई। हामी चाहिँ एउटा परियोजना लिएर मेलाम्ची जस्तो 15-20 वर्ष कुरेर 25 वर्ष कुरेर बस्ने चाहिँ हामीलाई अहिले सहुलियत छैन। त्यो भयो भने विकासमा धेरै पछाडि पर्छौँ। तर चाँडो काम गर्नलाई चाहिँ चिनियाले जस्तै अनि रात साँझ 24 घण्टा खटेर काम गर्ने, समय बनाउने कुनै कामको, अनि त्यो समयभित्र सम्पन्न गर्ने, समयको महत्त्व चाहिँ समयभित्रै काम सम्पन्न गर्ने। चिनियाहरू चाहिँ कामको गति असाध्यै तीव्र छ। त्यो हामीले सिक्नुपर्ने कुरा हो। सर, अहिले अथवा विगत लामो समयदेखि नेपालका राजनीतिक दलहरू अथवा सत्तामा गइसकेपछि पनि भारततिर अलि बढी लगाव हुने, चीनतिर अलि पछाडि जो हुने, यस्तो हुने गरेको छ नि। त्यो के भयो भन्नुहुन्छ भन्दाखेरि बेलायतले जब भारतमा उपनिवेश बनायो, हाम्रो चाहिँ 1816 मा जुन सुगौली सन्धि भयो, त्यो सन्धिपछि चाहिँ नेपाल दक्षिणतिर फर्केको। सन्धिभन्दा पहिला हेर्नुभयो भने चाहिँ डोरबहादुर बिष्टले आफ्नो एउटा संस्मरणमा लेख्नु भएको थियो, 17औं 18औं शताब्दीमा, 17औं र 18औं शताब्दीमा नेपालीहरू नेपालभन्दा बाहिर संसारमा सबभन्दा धेरै कहाँ थिए भन्दाखेरि चीनको तिब्बतमा थिए, र नेपालमा सबभन्दा धेरै विदेशीहरू कहाँका थिए भन्दाखेरि अनि चिनिया तिब्बती मूलका चिनियाहरू थिए। उहाँले त्यो लेख्नु भएको छ किताबमा। भनेको मतलब 17औं र 18औं शताब्दीसम्म चाहिँ हामी त्यतातिर रहेछौँ। त्यो बेला हामी चाहिँ गौरव गर्न लायक सांस्कृतिक रूपले र आर्थिक रूपले हामी सम्पन्न थियौँ। हामी अनि त्यो बेलाको हैसियत हेर्दाखेरि हामी संसारका विकसित मुलुकहरू भन्नेहरूसँग चाहिँ हामी लडेकै हो नि त। बेलायतसँग, संसारको साम्राज्यसँग लडेर 1.5 वर्षसम्म टिकेको हो नि त। त्यसकारण तिनीहरूसँग हामी सम्बन्ध राख्दा त हामी सम्पन्न हुने रहेछौँ नि। अहिले पनि उखान छ नि त, लासामा कान सुन्छ मेरो कान बुझ्छ भने मतलब के हो भन्दाखेरि हामीले त्यताबाट व्यापार गर्दाखेरि हामीले चाहिँ पर्याप्त लाभ ल्याएको थियौँ। जब हाम्रो व्यापार दक्षिणतिर गयो, हाम्रो उद्योग धन्दा पनि चौपट भयो, लाभ पनि चौपट भयो। अब त्यो निरन्तरता बेलायतीहरूले चाहिँ राणाहरूले एउटा कोही मान्छेहरू त्यसलाई राम्रो पनि भनेका छन्। बेलायतले राम्रो सम्बन्ध राणाहरूले नराखे भए नेपाल खाइहाल्थ्यो, नेपालको सार्वभौमसत्ता खान्थ्यो। त्यसकारण राणाहरूले चाहिँ ब्रिटिसहरूलाई चाकडी गरेर भए पनि नेपालको सार्वभौमसत्ता जोगाए। साना मुलुकले त्यसो गर्नुपर्छ भनेर केही इतिहासकारहरूले, केही विज्ञहरूले त्यसो भने पनि देख्छु मैले, हिजो आज पनि भने सुन्छु मैले। त्यो एउटा सुखद पक्ष त होला, उनीहरूको चाकडी गरेर सार्वभौमसत्ता जोगाएको पनि हो, केही फिर्ता ल्याएको पनि हो जङ्गबहादुरले, होइन, लडेर हारेको। तर चाहिँ आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले चाहिँ पराधीन बनाए। आर्थिक रूपले पनि हाम्रो युवा शक्ति, काम गर्ने शक्तिलाई लगाएर आर्मीमा भर्ना गरिदिएपछि हाम्रो उत्पादक शक्ति हो नि युवा भने त। हाम्रो अर्थतन्त्र भने कृषि थियो, कृषि श्रममा आधारित थियो। त्यतिखेरका उद्योगहरू भनेको श्रममा आधारित उद्योगहरू थिए, जस्तो यो जुट मिलहरू भएदेखि लिएर कपडा मिलहरू हुन् त्यतिखेरका विकास भएका, अनि फलामका कारखानाहरू हुन्, सबैमा चाहिँ कामदार चाहिन्थ्यो, अनि खानीहरू हुन्। ती सबै चाहिने कामदारहरू चाहिँ उनीहरूले लगे। दक्ष त भन्न भने श्रम, हाम्रा श्रमिकहरू लगे, दक्ष त थिएनन् तिनीहरू। हाम्रा सबभन्दा धेरै श्रम गर्ने मान्छेहरू लगेपछि उनीहरूले पैसा दिए, हामीले उनीहरूबाट किनेर खाने भयौँ। त्यो चाहिँ अहिलेसम्म छ। त्यो अब अहिले पहिला लाउरी थिए, अब अहिले चाहिँ अरब र मलेसियातिर जान थाले। यसलाई नउल्टाइकन हामी चाहिँ सम्बन्ध राम्रो बन्दैन। दक्षिणतिर हुनुको ऐतिहासिक कारण चाहिँ त्यो ऐतिहासिक कारण। पछिल्लो कालखण्डमा 7 साल आएपछि के भयो भन्दाखेरि नेपालीहरू चाहिँ जब शासन सत्ता परिवर्तन हुन थाल्छ, अनि त्यो चाहिँ दक्षिणकाहरूले चाहिँ शासन सत्तामा आफ्नो हैसियत जमाउनका लागि चाहिँ त्यो परिवर्तनलाई आफ्नो पक्षमा पार्नका लागि प्रयत्न गर्ने। नेपालका राजनैतिक नेतृत्व कहिले जानेर कहिले नजानेर चाहिँ त्यसको शिकार भइरहने। त्यो क्रम चाहिँ अब पछिल्लो कालखण्डसम्म अहिलेसम्म छ, अहिले छ, जानेर नजानेर त्यही छ। त्यो कारणले गर्दा हो यसले हाम्रो नेपालको न सार्वभौमसत्ता र स्वतन्त्रताको रक्षाको लागि फाइदा गर्छ,
न हामी एउटा स्वावलम्बी अर्थतन्त्र विकास गर्नको लागि फाइदा गर्छ। जस्तै अब त्यो चीनसँगको सम्बन्ध चाहिँ त मान्छेले के भन्ने गर्छन् भन्दा चीन हामीलाई नेपाललाई सहयोग गर्न आउँदा पनि आउँदैन, यो हामी यहाँ धेरै भर पर्न हुँदैन भन्ने पनि केही मान्छे भनाइ सुन्छु मैले। त्यो चाहिँ त्यो त्यति उपयुक्त विश्लेषण हो भन्ने मलाई लाग्दैन। चीनको र नेपालको स्वार्थ एउटै छ, त्यसकारण हो यो त्यो महत्त्वपूर्ण कुरा छ, तपाईँले बुझिरहनु पर्ने। चीनको र नेपालको स्वार्थ, चीन नेपालमा स्थिरता र विकास चाहन्छ। तपाईँ नेपालमा स्थिरता पनि भएन विकास पनि भएन भने चीनलाई आफू उसैलाई घाटा छ। के कुराले होइन, अब चीनको संवेदनशील क्षेत्र छ नि त, तिब्बत स्वशासित क्षेत्र नेपालको सिमानामा छ। नेपालमा विकास भएन भने अस्थिरता आउँछ, सामाजिक राजनैतिक अस्थिरता भयो भने चाहिँ त्यसको अस्थिरता त त्यहाँ असर पर्छ नि त। त्यसकारण चीन नेपालमा स्थिरता र विकास चाहन्छ। केही मान्छेहरू चाहिँ नेपाल टेकेर चीनलाई कमजोर बनाउनका लागि पहिला नेपाललाई अस्थिर बनाउन चाहन्छन्। नेपाल विकसित स्वावलम्बी भयो भने त उनीहरूले भन्यो नमान्ला नि त, भन्ने डर छ उनीहरूलाई। त्यसकारण नेपाल उनीहरूमाथि निर्भर भइरहोस् भन्ने, दक्षिणतिर पश्चिमहरूले कोही मैले नाम लिन चाहन्न, म नेपाल निर्भर भइरहोस् भन्ने चाहना छ। नेपालको अस्थिरतालाई कसले मलदल गरिरहेछ तपाईँ आफै खोज्नुहोस् न त। नेपालको अस्थिरतालाई मलदल गर्नेहरूले नेपालमा स्थिरता चाहँदैनन्। चीन चाहिँ आफ्नै स्वार्थका लागि पनि नेपालमा स्थिरता चाहन्छ। त्यसकारण चीनसँग नेपालको स्वार्थ मिल्छ। त्यही मिल्ने भएर नेपालको अरू कुनै कारण हामी तेस्रो मुलुकप्रति लक्षित हुँदै होइन। सबै त्यो मान्छेले चाहिँ चीनसँग सम्बन्ध बढायो भनेर कुनै मुलुकहरूले हाम्रो मुलुकप्रति लक्षित भन्छ, त्यो त एकदम वाहियात कुरा हो। नेपाल कसैसँग लड्न चाहन्न। नेपालले सबैसँग राम्रो मित्रता चाहन्छ, सबैसँग असल सम्बन्ध चाहन्छ। तर त्यो असल सम्बन्ध चाहिँ बनाउनका लागि अनि उनीहरूले पनि असल नियतले नेपालसँग हात बढाउनु पर्छ। 2072 सालमा सम्भवतः 2072 सालमा होला पारवहन सम्झौता पनि भयो। तर जुन प्रकारले दक्षिणतिरपट्टि नेपालको व्यापार छ, अरू सम्बन्ध छ, त्यो छैन। भौतिक पूर्वाधारको विकासको अभावले हो अथवा अन्य कुराले? अब पहिलो त भौतिक पूर्वाधारको विकास हो। त भौतिक पूर्वाधारको विकास पनि अवरुद्ध भइरहेछ विभिन्न कारणहरूले। त्यसमा भौतिक पूर्वाधारको विकास पनि जुन गतिमा हुनुपर्ने त्यो गतिमा भइरहेछ। नेपालभित्रै सम्बन्धमा दरार लिएर आउनको लागि कोही सक्रिय छ? अब मैले ठ्याक्कै अब दरार लिएर कोही सक्रिय छ भनेर भन्दाखेरि अलि ठाडो कुरा हुन्छ होला। म के भन्न सक्छु भन्दाखेरि नेपाल चीनको सम्बन्ध चाहिँ बढ्दाखेरि हाम्रो स्वार्थ चाहिँ कमजोर हुन्छ भन्ने ठान्नेहरू चाहिँ नेपालमा छन्, नेपालमा खेलिरहेछन्। नेपाल र चीन बीचको सम्बन्ध राम्रो हुँदाखेरि चाहिँ आफ्नो स्वार्थमा धक्का लाग्छ भन्नेहरू चाहिँ छन्। त्यसले चाहिँ त्यो पूर्वाधार विकासमा पनि उनीहरूसँगको पूर्वाधार विकासमा पनि त्यसले अवरोधकको काम चाहिँ गरिरहेको हुन्छ, प्रत्यक्ष अप्रत्यक्ष अवरोधकको काम गरिरहेको हुन्छ। त पारवन सुविधा काम अहिले चाहिँ हामीले पुरा प्रयोग गर्नका लागि चाहिँ रेलवेको जोडिन जरुरी छ। यति लामो बाटो चाहिँ यो बस ट्रकको माध्यमबाट अनि पारवहन चाहिँ उपयोगी बन्दैन। जस्तै केरुङ काठमाडौँको कुरा आउँदाखेरि के छ नि चीनतिरको हल्ला त होइन। केरुङ काठमाडौँको कुराहरू गर्दाखेरि अब अहिले चाहिँ मैले व्यवसायीहरूलाई केरुङबाट सामान ल्याउन भनिरहेको थिएँ मैले होइन। चिनियामा बस्ने नेपाली व्यवसायीहरूलाई पनि चिनियाहरूलाई पनि केरुङको बाटो प्रयोग गर भनेर। उनीहरू के भन्दै थिए भन्दाखेरि गोन्चाउबाट केरुङसम्म ल्याउँदाखेरि जति ढुवानी लागत पर्छ केरुङबाट काठमाडौँ ल्याउँदाखेरि त्यति पर्छ। उता भनेको झन्डै 5000 किलोमिटर हो, यता भनेको 125 किलोमिटर हो, 150 पनि होइन। तपाईँ चाहिँ हाम्रो यो पूर्वाधारलाई तपाईँले रेलबाट जोडेपछि मात्रै बल्ल पारवहन तपाईँको चाहिँ पूर्ण कार्यान्वयनमा आउँछ। अनि अब त्यो चाहिँ त्यसको लागि चाहिँ अब नेपालले नै त्यसको पहल कदमी लिनुपर्छ। त्यो निर्णायक पहल कदमी नेपालले लिनुपर्छ। चीन चाहिँ सहयोग गर्न, नेपालभित्र आउँदा त सहयोग गर्न आउने त हुने हो त। निर्णायक पहल कदमी नेपालले लिनुपर्छ। त्यो परियोजना निर्बाध रूपमा अनि समयमै सम्पन्न हुने गरी चाहिँ नेपालले आफ्नो तत्परता गर्नुपर्छ, तयारी गर्नुपर्छ। यो पछिल्लो समय सर नेपालमा जुन प्रकारको राजनीतिक अस्थिरता देखियो त्यस पछाडि चिनिया राजदूतको सक्रियता बढ्यो, त्यस पछाडि झन् धेरै टिका टिप्पणी हुन थाल्यो। अझै भारतीय मिडियाको कुरा गर्ने भने त भनिसाध्यै छैन ती कुराहरू। यसलाई कसरी हेर्नु भएको छ नि यो? अनि त्यहाँ विषय भेटै गर्दै विषयलाई लिएर चाहिँ एकदमै टिप्पणी गरिरहन पनि उपयुक्त ठान्दिनँ मैले, भेटकै विषयलाई लिएर होइन। त्यो चाहिँ फेरि
त्यहाँ चाहिँ अब आन्तरिक द्वन्द्व भइरहेको बेला भेट्या हुनाले भनेर चाहिँ एउटा शङ्का गर्ने ठाउँ पनि रह्यो एउटा हैन। अनि दोस्रो कुरा चाहिँ अब धेरै लामो समयदेखि चाहिँ दृश्य र अदृश्य रूपमा विभिन्न मुलुकहरूले यहाँको सत्तामा चाहिँ एकदम धेरै हस्तक्षेप गरेर अनि धेरै नै गिजोलेको अवस्थामा चाहिँ अब त्यहाँ चिनियाले भेट्दा बित्तिकै चाहिँ तिनीहरूलाई बढ्ता चासो लागेर अलि बढी प्रचार प्रसार गरे पनि हो। भलै आन्तरिक मामलामा हस्तक्षेपै कसैले गरोस् गर्ने कुरा त स्वीकार हुँदैन नेपालको लागि, चाहे चीनले गरोस्, चाहे भारतले गरोस्, चाहे अमेरिकाले गरोस्। तर त्यहाँ भेट के थियो अनि कुरा के भएको थियो भन्ने कुराहरू चाहिँ थाहा नभइकन अनि त्यो चाहिँ भेट्ने विषय नै हस्तक्षेप हो भनेर चाहिँ भन्न चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन एउटा। अनि दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि त्यस्ता भेटहरू कसरी गर्ने, त्यस्ता भेटहरू चाहिँको त्यो भेटको प्रक्रियाहरू के हुन्छ भन्ने कुराहरू गर्दाखेरि चाहिँ त्यो एउटा सार्वभौम मुलुकको लागि चाहिँ त्यो जहिले जसले जुनसुकै राजदूतले जोसुकैलाई जहाँसुकै भेट्ने कुरा चाहिँ अनि त्यो पनि अर्को कुनै सहयोगी नराखिकन भेट्ने कुराहरू चाहिँ त्यति धेरै स्वीकार्य विधि चाहिँ होइन, अन्तर्राष्ट्रिय प्रचलन अनुसार स्वीकार्य विधि होइन। तर नेपाल जस्ता साना मुलुकहरू अरू पनि साना मुलुकहरूमा कूटनैतिक नियोगका प्रमुखहरूले सरकार प्रमुख राष्ट्र प्रमुखसँग भेट्ने र अनि कुराकानी गर्ने उनीहरूको पहुँच चाहिँ सम्भवतः यो दशकौं होइन सदियौंदेखि चाहिँ निरन्तर छ। त्यो चाहिँ अहिलेको यो भर्खर त्यहाँ आएको घटना भए भए चाहिँ लौ चीनले हस्तक्षेप गर्यो यहाँ चाहिँ नयाँ कुराहरू भन्नुहुन्थ्यो। त्यो राजदूतले त्यो तहका नेताहरूसँग पहिला पनि भेटघाट चाहिँ गरिरहेको हामीले चाहिँ सुनिरहेछौँ देखिरहेछौँ। तर अब त्यो चाहिँ त्यो बाहिरको वातावरण सिचुएसन र भेटेको कुराहरूलाई लिएर विभिन्न किसिमका अड्कलबाजीहरू भए। अब टिका टिप्पणी गर्ने बाटो पनि भयो, केही मापदण्डहरू हुन्छ, परराष्ट्र मन्त्रालयका कोही प्रतिनिधि राख्नु पर्थ्यो, अभिलेख राख्नु पर्थ्यो त्यहाँ भएका कुराहरूलाई। त्यो चाहिँ नेतृत्वले त्यो कुरामा ध्यान दिनुपर्छ, अभिलेख चाहिँ राख्नुपर्छ, जेसुकै भए पनि अभिलेख राख्नुपर्छ। तर त्यो अभिलेख राख्नुपर्छ, कुनै सहयोगी राख्नुपर्छ अनि त्यसरी भेट्ने कुराहरू चाहिँ त्यो चाहिँ हाम्रो नेतृत्वले ध्यान दिनुपर्ने कुरा हो। अब अन्तिममा सर, नेपाल र चीनको सम्बन्ध अझै पनि अब निरन्तर यहाँभन्दा पनि अझै प्रगाढ बनाउँदै लैजानको लागि तपाईले देखेका विकल्पहरू के हो? अनि पहिलो कुरा त के हो भन्दाखेरि अहिलेसम्म जे जति समझदारी र सन्धिहरू सम्झौताहरू भएको छन् ती सम्झौताहरूको छिटो कार्यान्वयन गरौँ। पहिलो कुरा त्यही नै हो। हामीले जे कुरा चाहिँ त्यहाँ अपेक्षा गरेका थियौँ त्यो अपेक्षा प्राप्त गर्नका लागि चाहिँ हामीले गरेको त्यो सन्धि सम्झौताहरू भनेको समझदारी भनेको, अनि त्यो प्राप्त गर्नका लागि त काम गर्नु पर्यो नि त। त्यहाँ लेखिएका कुराहरू त्यहाँ लेखे बमोजिम चाहिँ हामीले काम गर्नु पर्यो। त्यो चाहिँ पहल कदमी अब दुई पक्षीय भएको हुनाले दुईटैको पहल कदमी चाहिन्छ। अनि तर त्यसबाट हामीले चाहिँ प्रत्यक्ष लाभ चाहिँ नेपालीले लिने यो विकास निर्माणसँग सम्बन्धित कुराहरू हो भने चाहिँ अग्रसरता चाहिँ नेपालकै चाहिन्छ। उनीहरू त सहयोग गर्न आएको हुनाले उनीहरूको दोस्रो भूमिका हुन्छ। अनि हामीले चाहिँ पहल कदमी लिँदाखेरि त्यहाँबाट उतातिरबाट पनि अनि चाहिँ चासो राखिएन भने बल्ल किन हो भन्ने कुराहरू हुन्छ। अहिले त्यो सन्धि सम्झौताहरूको कार्यान्वयन हो। हाम्रो चाहिँ अहिले गर्नुपर्ने मुख्य कुरा भनेको सन्धि सम्झौता समझदारीको कार्यान्वयन नै हो। सुन, कार्यान्वयन हो। त्यो कार्यान्वयनमा चाहिँ के हो भन्दाखेरि त्यो हामीले त्यसबाट कुनै चाहिँ प्रत्यक्ष लाभ लिने कुराहरू गरेका छौँ हामीले भने चाहिँ पहल कदमी लिने हामीले नै हो। किनभने हामी चाहिँ त त्यो सहयोग हामीलाई आवश्यक छ, हामीले प्रत्यक्ष लाभ लिनका लागि हामीले चाहिँ गर्ने हो भने चाहिँ उनीहरूको भूमिका दोस्रो हुन्छ। अनि त्यो दोस्रो भूमिकामा उनीहरू तत्पर भएर आएनन् भने बल्ल उनीहरूसँग कुरा गर्ने हो। अहिले उनीहरूसँग कुरा गर्ने भन्दा पहिला हाम्रो पाटोबाट चाहिँ हेर्नुपर्ने कुराहरू छ एउटा। अनि दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ अब अहिले पनि पछिल्लो चरणमा पनि धेरै नै एकदम प्रायोजित समाचारहरू न्युजहरू छाप्ने अनि त्यसैको पछाडि बहकिने र त्यसैलाई चाहिँ आधार बनाएर टिका टिप्पणीहरू गर्ने प्रचलन पनि नेपालमा बढ्यो। त्यो चाहिँ हुन दिनु हुँदैन। त्यो चाहिँ सम्बन्धका लागि गोतिलो कुरा होइन। त्यो चाहिँ कसैको स्वार्थ हुन्छ। त्यो स्वार्थ अनुसारको एउटा समाचार ल्याइदिन्छ, टिका टिप्पणी ल्याइदिन्छ, मान्छेहरू त्यसैमा बहकिने। अनि हामीले त हाम्रो स्वार्थ हेर्ने हो नि त। हामीलाई अरू कसैको स्वार्थ के छ अनि त्यो स्वार्थ पुरा गर्नका लागि उसले के लिएर आयो भन्ने हेर्ने होइन। त्यस्तो कुराहरू पनि छ। आयोजनाहरू खास गरी परियोजनाहरू ल्याउने कुराहरूमा चाहिँ तेस्रो पक्षको स्वार्थ हाबी हुने के। त्यो कहाँबाट भन्दा उसले आफ्नो स्वार्थ अनुसार चाहिँ न्यारेटिभ्स भन्छ नि, त्यो चाहिँ त्यो जनमतहरू त्यसरी बनाउने।
उसले चाहिँ त्यो त्यो पृष्ठभूमि त्यसरी तयार गर्ने अनि त्यो हामी चाहिँ त्यसैमा बगिने अथवा हामी चाहिँ त्यसमा चाहिँ अलि हामी आफ्नो चाहिँ दृष्टिकोण आफ्नो स्वार्थ के हो भन्ने कुरा चाहिँ राम्रोसँग प्रस्तुत हुन नसक्ने दोस्रो कुरा चाहिँ त्यहाँनिर छ अनि तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि हामीले हाम्रा अरू मित्र राष्ट्रहरू छन् नि उनीहरूले चाहिँ चीनसँगको सम्बन्धको विषयमा लिएर आएर टीका टिप्पणी गर्दा अथवा के गर्दाखेरि उनीहरूले हामीले केही आश्वस्त पनि बनाउनुपर्छ यो तिमीप्रति लक्षित होइन नेपाल त एउटा सार्वभौम स्वतन्त्र मुलुक हो नि त यसले विकास चाहन्छ यहाँका जनताले शान्ति समृद्धि चाहन्छन् अनि चाहिँ यो हाम्रो शान्ति समृद्धि विकासका लागि चाहिँ हामी त कुनै पनि देशसँग सहयोग लिन्छौँ त्यो सहयोग चाहिँ तिमीप्रति लक्षित छैन भने तिमीले विरोध गरिरहनु पर्ने त कुरा त केही छैन त्यो तिमीले विरोध गर्यौ भने पनि हामी चाहिँ लिन्छौँ है यो त भनेर उनीहरूसँग स्पष्ट ढङ्गले भनेर अनि मित्रै हो भने चाहिँ अर्को मुलुकबाट लिएको सहयोगलाई चाहिँ अवरोध गर्ने गरी काम गर्दैन त्यसो भए तिमी हाम्रो मित्र हो भने चाहिँ हामी तिमीले यो अवरोध गर्न पाउँदैनौ भन्ने ढङ्गले अरूहरूलाई आश्वस्त बनाउने काममा पनि हाम्रो नेतृत्व कहीँ न कहीँ चाहिँ अब खराब साबित हुन सकेको छैन भनौँ न यो चाहिँ तीनटा काम हो एउटा भइरहेका सन्धि सम्झौता समझदारीहरू कार्यान्वयन गर्ने अनि त्यो चाहिँ अलि छिटो कार्यान्वयन गर्ने समयबद्ध कार्यान्वयन गर्ने त्यसबाट पर्याप्त लाभ लिने दोस्रो चाहिँ कसैले प्रायोजित सूचना अथवा प्रायोजित एउटा चाहिँ विचार जबरजस्त नेपालमा थोपर्न खोजेको विषय चाहिँ हामीले आफ्नो स्वार्थ के छ भन्ने नबुझेर त्यसलाई चाहिँ विश्लेषण गरेर आफ्नो ढङ्गले चाहिँ त्यसलाई लैजान नसकेर बगिने त्यसले चाहिँ सम्बन्धलाई अलि ढिलो बनाउन अथवा अवरोध बनाउनलाई त्यसले काम गर्छ त्यसकारण त्यो दोस्रो पार्ट हो तेस्रो चाहिँ यहाँ कसैले नेपाल चीन सम्बन्ध चाहिँ दुई पक्ष हितका मामलामा नेपाल चीन सम्बन्धलाई अगाडि बढाउँदाखेरि तेस्रो कुनै पक्षले चाहिँ अनि चासो राख्छ गुनासो राख्छ अथवा के गर्छ भने चाहिँ अनि हामीले उनीहरूसँग स्पष्टै भन्नुपर्छ यो तिमीप्रति लक्षित छ भने कहाँ छ भन छैन भने चाहिँ तिमीले यो अवरोध गरेको कुरा चाहिँ मित्रले यसो गर्न सुहाउँदैन तिमी गरि नै हाल्छौ भने पनि हामी चाहिँ गर्छौँ है भनेपछि उनीहरू चाहिँ त्यो चाहिँ एउटा मित्रताको हिसाबले चाहिँ उनीहरूले अवरोध सिर्जना गर्न सक्दैन हामीलाई त्यो चाहिन्छ हामीले फेरि चीनको सहयोग लिएपछि अरूको नलिने भने पनि होइन चीनको सहयोग लिन्छ नि म दिन्न भनेर भन्छ भने चाहिँ अब हामीले चाहिँ त्यो त्यस्तो कन्डिसनल शर्तहरू चाहिँ हामीले लिनु हुँदैन कसैसँग लिनु हुँदैन चीनको सहयोग हामीले चाहिँ हामीले दिन्छौँ भनेर कसैले भन्छ भने चाहिँ हामी त्यो चाहिँ मान्न हुन्न त्यो चाहिँ मान्न हुँदैन अन्तिममा सर एउटा मैले प्रश्न जोडेँ जति पनि सन्धि सम्झौताहरू भइरहेको छ ती सम्झौताहरू चाहिँ कतिपय कार्यान्वयनमा गइसकेको अवस्था छन् कतिपय त्यतिको रोकिएको अवस्था छ यसमा कमजोरी कसको देख्नुहुन्छ सर एकदम होइन मैले अनि तपाईँलाई नै भनिसकेँ अब त्यहाँ चाहिँ सन्धि सम्झौता समझदारीमा दुईटै मुलुकहरूले आफ्नो साझा स्वार्थ देखेर गर्ने हुन् त्यसबाट प्रत्यक्ष लाभ हामीले लिने हो भने हामीले पहल कदमी लिनुपर्छ त्यो सन्धि सम्झौता जस्तो तपाईँले पारवहन सुविधा भन्यौँ हामीले त्यो पारवहनबाट प्रत्यक्ष लाभ लिने चाहिँ नेपालले हो अनि त्यसमा पहल कदमी हामीले लिनु पर्यो त्यो पारवहनका लागि रेलवे नभई हुँदैन कोही मान्छेले रेल चीनलाई चाहिने हो भन्छ चीनलाई चाहिन्छ कि चाहिँदैन त्यो चीनले जानोस् होइन चीनको लागि आवश्यक हो कि होइन त्यो कतिको प्राथमिकता त्यो चीनले जानोस् प्राथमिकता होइन भने नेपाललाई सहयोग नगर्ला तर नेपालको लागि हो कि होइन भन्ने कुरा हामीले निर्कल गर्ने हाम्रो लागि हो कि यदि त्यो हाम्रो लागि प्राथमिकता होइन भने त नगरौँ तर हामी पारवहन हाम्रो लागि प्राथमिकता हो भने त पारवहनको लागि पूर्व शर्त हो कि रेल कोही मान्छेले के भन्छ भने कहाँ रेल र पारवहन अनिवार्य छ भन्छ अनिवार्य छ यो चाहिँ 200-100 किलोमिटर 150 किलोमिटर भएको भए चाहिँ रेल अनिवार्य थिएन तर तपाईँ 4000-5000 किलोमिटर परबाट पारवहनको सुविधा लिने हो भने रेल अनिवार्य छ रेलको विकल्प छैन त्यसकारण रेलवे प्रोजेक्ट चाहिँ तपाईँको अन्तर्राष्ट्रिय व्यापार तपाईँको चाहिँ यो पारवहन सुविधा बाह्य विश्वसँग नेपाल जोड्ने विषय हो त्यसकारण सन्धि सम्झौताको कार्यान्वयनलाई निरपेक्ष ढङ्गले नहेरेर सापेक्षतामा हेर्दाखेरि त्यो कस्तो भयो भने चाहिँ पहल कदमी लिनुपर्ने काम चाहिँ हामीले हो अनि कुनै बेला चाहिँ कुनै हाम्रा राजा महाराजाले चाहिँ यो बस चढेर कम्युनिजम आउँदैन भनेर गाडी चढेर आउँदैन भनेर भन्यो भने हाम्रो कता सुनिन्छ अब त्यो कहाँ लेखेको छैन थाहा छैन मलाई तर चाहिँ हामीले अरू रेलमा चाहिँ कसैले चासो राख्छ भने चाहिँ हामीले त्यही भन्नुपर्छ चिनिया शासन रेल चढेर आउने चाहिँ होइन थ्याङ्क यू सो मच सर हस् ल हवस् त आजका लागि कार्यक्रम हाम्रो सवाल यति नै अर्को नयाँ श्रृङ्खला लिएर तपाईँ माझ पुनः उपस्थित हुनेछौँ तबसम्मका लागि सुन्दै गर्नुहोस् नमस्ते